कहिले कहिले त लाग्छ खुट्टामा झुट्टाको सट्टा तिमी जस्तो इगो भएको एक्ला दाखा तर अफसोस झुट्टा पनि ब्रान्डेड आउँछ यु नो व्हाट कहिले कहिले त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो पाँच औँलाको डाम बसाइदियो तर अफसोस म जनावरमाथि हात उठाउँथे अब हामी दुई र तिनै भनौँ न त तिनजनामा सबभन्दा जोडी कसमा नोट आउँछ है म अलिक चाँडै अफर गर्दैछु है मुभीका लागि म केही हप्ताका लागि सिङ्गल हुँदैछु यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ बस यही एउटा सानो मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक साथ दिन्छ सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यो सम्बन्धको थाहा छैन तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहेको छ यहाँ हरेक सम्बन्ध दुःख छ हरेक सञ्जन यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ सञ्जना तिम्रो लागि यो अहिले हल छोडेर सबैको अनुहार हँसिलो देख्न पाउँदा मलाई बहुत खुसी लाग्छ अब हलको समय 3 बजेसम्म थियो 3 बजेभित्र चाहिँ सकाउनु पर्ने बाध्यता छ 12 बजेदेखि हलको समय लिएको धेरै जस्तो म त 12 बजे आइपुगेको म पनि खुसी छु फिल्म लभ डायरिज भएर होला मायाका कुराहरू धेरै जोडिएर होला भावना भावना मिलेर होला मन मन जोडिएर होला कसैमा त्यो खुसी मैले पाएको छुइनँ यो खुसी खुसी माहौल बनाएको छ एउटा अनौठो भाइब्स मैले पाएँ आज यो कुमारीमा आउँदा यति लामो समय बस्दा सबैलाई भेट्दा यो लभ डायरिजको भाइब्स हो जस्तो मलाई लाग्छ र लभ डायरिजले सफलता प्राप्त गरोस् जुन उद्देश्य जुन सपनाका साथ यो फिल्म बनाएको छ पूर्ण रूपमा सफल होस् यसरी जोडदार तारी लभ डायरिजमा लभ डायरिजको बारेमा मैले धेरै कुरा भनिराख्नै पर्दैन सबैलाई थाहा छ केही भन्नुपर्छ पर्दैन रिलिज डेट चाहिँ याद गर्नु होला 14 फेब्रुअरी भ्यालेन्टाइन्स डेको दिन यो फिल्म रिलिज हुन्छ फागुन दुई गते लभ डायरिज नेपालका विभिन्न हलहरूमा चल्छ यो तपाईँले आफ्ना कुराहरू गर्ने क्रममा लेख्ने क्रममा देखाउने क्रममा कहीँ कतै लभ डायरी चाहिँ फागुन दुई है 14 फेब्रुअरी है हिन्दी मात्रै पनि गर्दैनौँ भने पनि धेरै प्रमोसन हुन्छ पुग्छ भन्ने मलाई लाग्छ अब फिल्ममा टिम को को हुनुहुन्छ एक्चुली म सरस्वती सबै टिमलाई चिनाउँछु लभ डायरिजको कुरा आउँदाखेरि अघि साहिलले सिधै के भनेको थाहा छ दाइ स्वयं फिल्म काट्यो होला मैले ट्रेलर बनाएँ होला यतिको गतिले त अहिलेसम्म काट्या साहिल मन परेको यो हो नि त कुरा यो किन भन्दाखेरि मान्छेले काम गरिराख्दाखेरिको अनुभवको आधारमा भन्ने कुरा हो अब ट्रेलर हेरिसकेपछि फेरि हामी भन्छौँ कस्तो छ भन्ने कुरा तर जुन रूपमा गीत आयो टिजर आयो मन जितिसकेका छ भन्ने अहिलेसम्मको जति प्रमोसनका लागि आयो अब मुभी आफैमा विशेष बनेको कुरा छ कारण किन भन्दा यही मुभी हेरिसके पछाडि फिल्मको निर्देशक सौरभ चौधरीले पर्खी बसै दुई निर्देशन गर्न पाउँदैछन् निर्देशन गर्दैछन् सौरभ माथि आउने यसरी छोड्दा थाले निर्देशक सौरभ अब यो लुक्स वाइज कुरा मैले धेरै गर्नै पर्दैन कता कता सिन्सिन जस्तो लाग्छ नान्सी चौधरी अब सौरभ पहिला कलाकार फिल्म भइसकेको मान्छे कलाकार हुँदाहुँदै निर्देशन गर्ने क्षमता बढाए मान्छे पेसाले सिभिल इन्जिनियर छ फिल्म निर्देशक हुनुभएको छ अब यो पछि अर्को फिल्म निर्देशन गर्दै हुनुहुन्छ त्यो सँगसँगै अरू फिल्मको पनि अफर आइसकेको छ यो फिल्म पहिलो फिल्म लभ डायरिज रिलिज हुनुभन्दा अगाडि नै एकचोटि सफलताको शुभकामना सौरभ अब यो फिल्मको बारेमा अलिकति कुरा गरौँ रोमान्टिक कमेडी जनरामा यो फिल्म बनेको छ गीत सङ्गीत
प्रोड्युसर साहब हुनुहुन्छ विनोद सापकोटा विनोदजी माथि आउनुहोला र टुरिज्म सेक्टरमा हुनुहुन्छ विनोदजी र टुरिज्म सेक्टरमा निकै ठुलो योगदान पुर्याउनु भएको छ आफ्नो कामहरू अगाडि बढाइरहनु भएको छ देश चिनाउने काम गर्नु भएको छ विदेशी बाजे एउटा राम्रो छवि बनाइरहनु भएको छ र यो फिल्म पनि टुरिज्म सेक्टरका लागि अथवा फिल्म सेक्टरमा आउने मान्छेहरूका लागि पनि होस् भिजिट नेपाल 2020 मात्रै अघि अब हामी दुई र तिनै भनौँ न त तिनजनामा सम्बन्ध जोडी कसमा म केही हप्ताका लागि सिङ्गल हुँदैछु र आजैबाट भइसक्यो सबै कुरा किन भन्नु पऱ्यो बाबु कतिपय कुरा त बुझ्न मात्रै मैले भाइ ओके यो अलिक रमाइलो पाठ मात्रै अब मलाई के लाग्यो भन्दा दुईजनाको जुन जोडी स्क्रिनमा देखिया छ अथवा ट्रेलर हेर्दा जुन हामीले महसुस गर्यो त्यो डायलग सबैलाई घट परेको छ है पालै पालोको डायलग सुशीलको डायलग ब्रान्डेड त्यो थप्पड कहिले कहिले त लाग्छ खुट्टामा झुट्टाको सक्छ तिमी जस्तो इगो भएको ठिकलाई राख तर अफसोस झुट्टा पनि ब्रान्डेड लगाउँछ कहिले कहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो पाँच औँलाको डाम बसाइसक्यो तर अफसोस म जनावरमाथि हात उठाउँदैन मनमा लागेको कुरा भन्दै भइ म भएको भए के भक्ति होला नि मेरो हातमा रक्सीको बोतल छ रक्सीको बोतल है यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक साथ दिन्छ यहाँ हरेक सम्बन्धले दुःख नै दिन्छ यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सजना बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ सम्बन्धको कुरा त म केही भन्न सक्दिनँ तर हरेक पाइलामा निर्वाणा सञ्चनाको स्टोरी वक डायरिसबाट लेखिएको निर्वाण सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यो सम्बन्धको थाहा छैन तर निर्वाण र सञ्चनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहेको हुनेछ हेर्छु मात्रै भन तिम्रो लागि यो अहिले हल छोडेर दिलको टेन्सन आयो रह्यो प्रेम पनि रह्यो ब्रेकअप पनि भयो
रह्यो मेकअप पनि भयो फ्रेम पनि रह्यो A love diasma, love भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन भन्छु म लभको जस्तै कि फर्स्टमा नोक चोक हुन्छ लभमा त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ त्यसपछि ब्रेकअप हुन्छ कोही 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 कोहीको भाग्यमारी हुन्छ जसको ब्रेकअप हुँदैन तर ब्रेकअप हुन्छ त्यो सबै फेजहरू चाहिँ लभ लाइफमा देखेको छ सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ लाइफमा निस्केको छ त्यो पाटाहरू चाहिँ देख्न पाउनुहुन्छ यस्तो हो अब म त सुशील नै भएँ है अनि कति कुराहरू रिलेटेड छ जस्तो निर्माणको आफ्नो स्टोरी छ भने मेरो आफ्नो स्टोरी छ र मेरो स्टोरीमा जति घटेको छ कति कुराहरू घटेको छ मैले सिकेको पनि छु भने त्यो थोरै थोरै कुराहरू यसमा पनि रिलेट भएको छ गर्न सजिलो भयो त्यो ब्रेकअप भएको कुन चाहिँ खास होइन गर्दैन भन्दा नि अब कहिले काहीँ फर्स्ट साइड लभ गर्छ कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन होइन त्यो काटेको होइन खास यो चाहिँ एक्सिडेन्ट हो खास बिस्रेको खासमा त्यसरी चाहिँ होइन है मलाई चाहिँ के लाग्छ भने आफ्नो भाग्यमा जुन चिज जहिले लेखेको छ त्यही बेलामा पाउने हो मान्छेले होइन सायद मेरो भाग्यमा त्यही बेला लेखेको थियो होइन अनि एउटा फाइदा हुने कुरा चाहिँ के हुन्छ भने हामी जति एक्लो हुन्छौँ त्यति हामीलाई काम गर्न गाह्रो हुन्छ जति हामीसँग टिम जोडिँदै जान्छ त्यति काम गर्न सजिलो हुन्छ अब गुरुकृष्ण ब्यानर हामीसँग जोडिएका छौँ हामी नजिक छौँ भनेपछि फाइदा त भनौँ हेल्प फाइदा भन्दा पनि हेल्प त अवश्य पनि मिल्ला होइन त्यो भएर हो खासमा तर यही फिल्मलाई भनेर चाहिँ होइन त्यो चाहिँ आई आए भनौँ आएको एउटा अपर्च्युनिटी हो जुन चाहिँ हामीले अब मान्छेले अपर्च्युनिटी ग्राप गर्नुपर्छ त्यही भएर त्यही ग्राप नै गरेको भन्छु म